डेरी वेस्ट म्यानेजमेन्ट एज रिन्युएबल सोर्स लेसन डिसिमिनेसन इन नेपाल. यो प्रोजेक्टलाई हामी तिन भागमा बाँडेका थियौँ. पहिलो भागमा ट्रेनिङ, ट्रेनिङ कसलाई दिने भन्दा लोकल डेरी फार्मर्सहरूलाई ट्रेनिङ दिने. ट्रेनिङ हामीले चाहिँ जिरीको चुर्दुङमा भएको याक चिज फ्याक्ट्री र रसुवाको चन्द्रबारीमा भएको याक चिज फ्याक्ट्रीमा त्यहाँ भएको लोकल डेरी फार्मर्सहरूलाई हामीले चाहिँ सिमसार बनाएर चाहिँ हामी वेस्ट म्यानेज गर्न सकिन्छ भनेर ट्रेनिङ दिएका थियौँ. यो तपाईँहरूलाई त्यो सिमसार भनेको थाहा छ तपाईँहरूलाई? त्यो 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 खोलाहरूको त्यो बगलतिर हुन्छ नि त्यो दलदल दलदल जस्तो ठाउँ के, जसमा चाहिँ त्यो नर्कट नर्कट भन्ने बिरुवा थाहा होला नि त, दलदल दलदलहरू हुन्छ नि त्यो खोलाहरूको छेउकोमा छेउमा दलदल जस्तो ठाउँ हुन्छ. हजुर हजुर, त्यस्तो ठाउँमा त्यो नर्कट यत्रो लामो लामो त्यो बाँस जस्तो हुन्छ नि, बाँस बाँस जस्तो रङको त्यो बिरुवाहरू हुन्छ होइन. तिनीहरूले चाहिँ के काम गर्छन् भने पानीलाई छान्ने काम गर्छन् क्या. अहिले अहिले हामीले चिज बनाउँदाखेरि हामीले यहाँ देख्यौँ होइन, हामी चाहिँ जुन चाहिँ त्यो चिज बनाउँदाखेरि जुन चाहिँ त्यो फोहोर पानी निस्किन्थ्यो नि, हो त्यो पानी चाहिँ हामीले सिधै यो हाम्रो त्यो नल नल छ नि, यो नहरा यो त्यो खोला त्यो सानो नाला हो त्यसमा फाल्दो रहेछ. तपाईँहरूले त्यो फाल्नुहुन्छ फोहोर, त्यो फोहोरमा चाहिँ गाईले त्यही नै खान्छ नि त, त्यही खोलाको त्यही नालाको पानी खान्छ. त्यस्तो खायो भने त्यो गाईको चाहिँ दुधमा चाहिँ असर पर्न सक्छ क्या. त्यो हुनसक्छ. त्यही भएर हामीले चाहिँ के भनेको भन्दाखेरि तपाईँहरूले त्यो सिमसार भन्छ होइन, हामी आफैले कृत्रिम रूपमा पनि बनाउन सक्छौँ क्या. त्यो प्राकृतिक रूपमा खोला नालाहरूमा हुन्छ होइन, एकदमै बनाउन एकदमै सस्तो छ, केही पैसा लाग्दैन. त्यसमा त्यो त्यो बिरुवा रोपेर चाहिँ त्यसले चाहिँ त्यो सबै त्यो पानीमा भएको दूषित पदार्थहरू शोषिदिन्छ क्या आफूले. अनि स्वच्छ पानी चाहिँ सफा पानी चाहिँ फेरि त्यो नआउने, फेरि त्यो खोलामा हाल्यो भने खोला पनि प्रदूषित भएन. यो चाहिँ फोटो छ नि, यसमा चाहिँ पहिला के गरिन्छ भने हजुर हजुर हल्का खाल्टो खाल्टो खन्ने आधी फिट जस्तो होइन, सानो सानो खाल्टो खन्ने, त्यसपछि त्यसमा पहिला ढुङ्गाहरू राख्ने, ढुङ्गाहरू माटोहरू यस्तो मिलाएर राख्ने होइन, त्यसपछि बिरुवा रोप्ने, त्यसमा त्यो बिरुवाहरू कसुर त्यो नर्कट तिनीहरू बिरुवाहरू यहाँ यहाँ चाहिँ कस्तो पाइन्छ त्यही अनुसार हुने, त्यसले त्यो सोचिदिन्छ. अनि सोचेपछि त्यो सफा पानीलाई अब तपाईँहरूले त्यो उसमा जमिनले पनि सोच्न सक्छ, सोच्यो भने भइहाल्यो, सोचेन भने त्यो पानीलाई खोलामा पनि फाल्न सकिन्छ. त्यसपछि हजुर हजुर तपाईँहरूलाई कस्तो जमिन चाहिन्छ, कसरी त्यो कति त्यसको त्यो एरिया भनौँ न वर्ग वर्ग त्यो मिलाएर हामी त्यो देखाउँछौँ नि त. एकछिन एकै एकैछिन बाहिर जाउँ न. यो फोहोरहरूलाई चाहिँ त्यति दूषित नदेखेको हुनाले हामीले यो खल्टो नालामा हामीले गर्ने गरेको हो. यो अहिले यो ट्रेनिङले गर्दाखेरि हामीलाई केही ज्ञानहरू पायौँ हामीले, यसमा हामी तुरन्त नै यसमा हामी लागेको छौँ. पानी पर्ने, हुसु लाग्ने, जुगा लाग्ने, ठाडो उकालो होइन, ठाडो उकालो दुई सौमा तिन सौ हो तिन सौ भयो. म चाहिँ प्रसन्न राजभण्डारी र हामी चारजनाको एउटा अफिस छ, अफिसको नाम चाहिँ
यहाँ तल छ रिसर्च इन्स्टिट्युट फर बायोसाइन्स एन्ड बायोटेक्नोलोजी रिब भनेर यो कारणले चाहिँ हाम्रो काठमाडौँमा छ. खासमा हामीले के गर्न खोजेको भन्दाखेरि जुन तपाईँले चिज बनाउनुहुन्छ होइन, चिज बनाइसकेपछि त्यहाँ वे निस्किन्छ नि, वे वे खानुहुन्छ होइन. जस्तै उहाँ जिरीमा त्यो वे चाहिँ उहाँ फाल्दो रहेछ, त्यो झर्नामा फाल्दो रहेछ होइन, जसले गर्दाखेरि के हुन्छ भने त्यो झर्ना फोहोर हुने, बादल प्रदूषित हुने, जसले गर्दाखेरि चाहिँ मान्छेलाई कहिले रोग लाग्न सक्ने, यागलाई पनि रोग लाग्न सक्ने हुने कारणले गर्दाखेरि अनि हामीले चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ कसरी हामीले वातावरण मैत्री रूपमा हामीले त्यसलाई चाहिँ गर्न सकिन्छ, त्यो फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ तालिम दिँदै हामी हिँडिरहेको छौँ. यसमा चाहिँ अब यो निर्माण हामीले यो चाहिँ हामीले एउटा पोस्टर हुनेबाट प्रिन्ट गराएर लिएर आयौँ, यो चाहिँ हाम्रो यहीँ अफिसमा छोडिदिन्छौँ. तपाईँहरूलाई भोलिका दिनहरूमा बनाउनु पऱ्यो भने यहाँ सबै विधिहरू हामीले एक स्टेप स्टेपमा एक नम्बरमा के गर्ने, दुई नम्बरमा के गर्ने, तिन नम्बरमा के गर्ने, चार नम्बरमा के गर्ने भनेर हामी सकिन लाग्छ. तपाईँहरू आउनुभयो यसरी भन्दाखेरि हामीलाई पनि अलिकति बुझ्यो नि यो यही कारणले यस्तो हुँदो रहेछ भन्ने. रोग त विभिन्न हुन्छ तर के हामीलाई थाहा हुँदैन, आफू चाहिँ बस्नु पऱ्यो. यदि बस्नेसम्म सजिलो उपायबाट बस्न सकिन्छ भने किन हामीले इन्सेप्सन वर्कसप अन डेरी वेस्ट म्यानेजमेन्ट भनेर चाहिँ शङ्कर होटलमा सेकेन्ड काम हामीले गऱ्यौँ. यसमा चाहिँ हामीले चाहिँ विभिन्न डेरी इन्डस्ट्रीका स्टेक होल्डरहरू, हेडहरू, रिसर्चरहरू, इन्भाइरोमेन्ट साइन्सका साइन्टिस्टहरू र बायोटेक्नोलोजीका प्रोफेसर रिसर्चर सबैलाई हामीले चाहिँ एक ठाउँमा जम्मा गरेर चाहिँ हामीले चाहिँ डेरी वेस्ट म्यानेजमेन्टलाई कसरी हामी इन्डस्ट्री स्केलबाट चाहिँ म्यानेज गर्न सकिन्छ भनेर चाहिँ एउटा इन्सेप्सन वर्कसप हामीले गरेका छौँ. Ladies and gentlemen, I'd like to welcome you all to the Inception Workshop on Dairy Waste Management organized by Research Institute for Bioscience and Biotechnology and sponsored by Korea Green Foundation. Dairy waste management is one of those primal issues which needs to be addressed with much concern in order to minimize the effects on health, environment and even on the aesthetics around us. डेरी इन्डस्ट्री प्रोसेसिङ प्लान्टबाट निस्केको वेस्टबाट चाहिँ जस्ट एउटा डिचबाट गएको छ. हामी सहजै अनुमान गर्न सक्छौँ होइन, यहाँ दुर्गन्धहरू उत्पन्न भइराखेको छ. सम्भवतः अन्य डेरी इन्डस्ट्रीहरूमा पनि यस्तो प्रब्लमहरू हामी पक्कै पाउँछौँ होला. अब ग्लोबल कुरा गऱ्यो भने वर्षमा 90.5 बिलियन पाउन्ड वे चाहिँ जेनेरेट हुँदैछ डेरी प्रोसेसिङबाट होइन. अब त्यो वेमा गभर्मेन्ट भयो नाइट्रोजन प्रोटिनहरूलाई हामी के गर्न सक्छौँ भन्दाखेरि आइदर वे बेस्ड बेभरेजहरू हुन्छ नि ड्रिङ्क्सहरू, त्यो एउटा प्रडक्सन गर्न सकिन्छ. अर्को चाहिँ इथानोल प्रडक्सन जुन आजभोलि हामीले बायोएनर्जी भनेर कुरा गरेका छौँ, त्यो बायोएनर्जी रूपमा पनि त्यो वेलाई चाहिँ हामीले प्रोसेस गरेर त्यसबाट एनर्जी पनि निकाल्न सक्ने एउटा सिस्टम छ. हाम्रो खास यो टेक्नोलोजी छ भनेर, तर अब नेपालको गाउँको डेरी फार्मरलाई यो टेक्नोलोजी एक्जिस्ट गर्छ भनेर भन्ने एउटा उनीहरू एउटा प्लेटफर्म दिनुभयो हामीले डेरी वेस्टको यो म्यानेजमेन्टमा. र जुन चाहिँ अहिले के भने बायो इनर्जीको कुरा छ, अल्टरनेटिभ इनर्जीको कुरा छ, एकदम राम्रो कुरा हो क्या. यदि यो प्र्याक्टिकल हुन्छ, यदि यो गर्न सकिन्छ भनेदेखि थोरै साना स्कुलमा भनेर गरेर देखाइदिनु पऱ्यो क्या कसैले. तेस्रो भनेको हामीले चाहिँ युनिभर्स स्टुडेन्टलाई चाहिँ जनचेतना दिने अथवा तिनीहरूलाई सेन्सिटाइज गर्ने. किन भन्दाखेरि वेस्टबाट पनि इनर्जी बनाउन सकिन्छ, फोहोरबाट पनि मोर बनाउन सकिन्छ भनेर चाहिँ हामीले चाहिँ थर्ड पार्टमा हामीले चाहिँ काठमाडौँ विश्वविद्यालयको सिबी रमन अडिटोरियममा हामीले चाहिँ विभिन्न कलेजमा पढ्ने, विभिन्न कलेजमा भइरहेका बायोफ्युल रिसर्च, रिन्युएबल इनर्जी रिसर्च भइरहेका र विभिन्न युनिभर्सिटीमा भइरहेका रिसर्चहरूलाई एक ठाउँमा हामीले चाहिँ एउटा ठाउँ प्लेटफर्म दिएर त्यहाँ भएका रिसर्चहरूलाई चाहिँ कसरी रिसर्च गर्न सकिन्छ र केमा रिसर्च भइरहेको छ नेपालमा रिन्युएबल इनर्जीको सेक्टरमा भनेर चाहिँ हामीले एउटा चाहिँ अन्तिममा चाहिँ समापन कन्फरेन्स चाहिँ हामीले काठमाडौँ विश्वविद्यालयमा गरेका छौँ. Though it is a biofuel conference, they have given a lot of training to many different centers, cheese making centers like Shiri and different places, Langtang and different places, they have given some trainings. So maybe those people get benefited with their trainings. Cheese bonding process today, two process are gaining adequacy, almost 90%, even if it is about 90%, चिज गयो भनेर वेस्टमा जान्छ अनि बाँकी 10% चाहिँ चिज भन्छ होइन. अनि अगेन इन्टरनेटमा रिसर्च गर्दाखेरि के भन्छ भन्दाखेरि चिज गयो चाहिँ बाई प्रडक्ट भनेर आउँछ. अब चाहिँ हामीले चिज गएर चाहिँ इट्स नो लङ्गर बाई प्रडक्ट, त्यसलाई को प्रडक्ट भनौँ, किनभने यु क्यान युज इट, इट एज कमर्सियल एन्ड मेडिकल भ्यालु होइन.
अबको दिनमा गर्नुपर्ने काम के लाग्छ भन्दाखेरि नेपालमा सबभन्दा बेसी भएको डेरी फार्मर्स हो, लोकल डेरी फार्मर्स हो, र तिनीहरूको साइटमै गएर जुन त्यो चिज फ्याक्ट्रीको साइटमा गएर चाहिँ चिजबाट निस्किने जुन वे हुन्छ वेलाई बायोलोजिकल ट्रिटमेन्ट दिने र त्यो वेटलाई चाहिँ विभिन्न चिज फ्याक्ट्रीमा बनाउनु पर्ने काम चाहिँ हाम्रो बाँकी छ र अबको दिनमा त्यो पनि कुनै बेला हामीले गर्छौँ।